अलि न जिउस गीत गाउन नाच्नलाई पनि सिकाइरहनु भएको छ नि उहाँले गीत गाउन नि अब नाच्न ना पनि सिकाउनुहुन्छ जिउस टिपटप बनेर हिँड्नु पर्छ भन्नुहुन्छ कि के छ हिँड्नुपर्छ त भन्नुहुन्न मलाई पनि मनपर्छ रमाइलो भने यसो नाचगान गरौँ भने स्वर हुन्छ उहाँको पनि जान्छु म हजुर अनि उहाँलाई बनाइदिनु पनि भन्छु कस्तो दिउँसो रमाइलो गर्नु मनपर्छ कि राति गर्नु मनपर्छ तपाईँलाई दिउँसो मनपर्छ राति त सुत्नु पऱ्यो घरि छ बजे बाई साँचो

किनेर ल्याइसकेपछि भोलिपल्ट उहाँलाई चाहिँ सिकाइदिनु म्याडम भन्न गएको उहाँ चलाउन त आउँदैन थियो के हो अहिले आउँछ अलिअलि आउँछ यसो सिकाइदिनु त के के चलाउनु हुन्छ तपाईँले त्यस्तै मेसेन्जरहरू त्यस्तै भिडियोहरू आउँदैन भन्नुहुन्छ डक्टर साहबले औषधि खाइरहेको छ चौटो चौटो यत्रो चौटो जान्छ नि त पहिला अस्दैन पन्ध्र सय दुई हजारको <laughs> जान्छ जान्छ बेला बेलामा त धेरै गयो होला नि होइन गयो यसो दस बिस किलो त खानु पऱ्यो नि अब साथीभाइलाई बोलाउनु पऱ्यो हाम्रो म्याडमको कलाकार साथीहरू भेटघाट गर्न आउनुहुन्छ होइन साथीभाइलाई बनाइदिनुहुन्छ अब उहाँले बनाउनुहुन्छ नमस्कार दर्शक बहिनी यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईँले सामाजिक सञ्जालमा निकै भाइरल देख्नुभएको भाइरल आमा हुनुहुन्छ टिकटकमा पनि तपाईँले देखिसक्नु भएको छ होइन उहाँलाई चाहिँ आज मसँग सावित्री दुलाल हुनुहुन्छ उहाँसँग म रमाइलो अनि एकदमै हँसिलो खालको कुराकानी गर्छु पहिला त स्वागत गर्न चाहन्छु स्वागत छ चा। नमस्ते हजुर आराम हुनुहुन्छ सन्चै छु आरामै छु है निकै कालो कालो चस्मा लगाएर ढल्केर आउनु भएको छ है हजुर अब सधैँभरि केहरू आफ्नो काममा मात्रै व्यस्त गरेर भारी मात्रै बोकेर हुँदैन कहिले गर्नुपर्छ परे नि जिन्दगीमा रमाइलो गर्नुपर्छ कि पर्दैन पर्छ जिन्दगीमा गर्ने भनेको रमाइलो हो हजुर कस्तो कस्तो खालको रमाइलो गर्नुपर्छ जस्तो लाग्छ यसो घुमघाम गर्ने मन्दिर जाने अब यस्तो गीत गाउने नाच्ने रमाइलो भने हजुर हजुर यो शिरमा पनि भनेर

होइन मेकअप गर्नदेखि लिएर कपडा लगाउनदेखि लिएर सबै सबै गर्नुहुन्छ उहाँले कुराकानी सिकाउन कतिको गर्नुहुन्छ उहाँले सिकाउनुहुन्छ अलिअलि फुर्सदको टाइममा अलिक भ्याउनुहुन्न हजुर उहाँले व्यस्त हुनुहुन्छ अलि जिउस गीत गाउन नाच्नलाई पनि त सिकाइरहनु भएको छ होला नि उहाँले सिकाउनुहुन्छ गीत गाउन नि अब नाच्न पनि सिकाउनुहुन्छ जिउस टिपटप बनेर हिँड्नुपर्छ भन्नुहुन्छ कि के छ पर्छ त भन्नुहुन्न मलाई पनि मनपर्छ रमाइलो भने यसो नाचगान गरौँ भनी स्वर हुन्छ उहाँको पनि जान्छु म हजुर अनि उहाँलाई बनाइदिनु पनि भन्छु कस्तो दिउँसो रमाइलो गर्नु मनपर्छ कि राति गर्नु मनपर्छ तपाईँलाई दिउँसो मनपर्छ राति त सुत्नु पऱ्यो घरि छ बाजे छ बजीसँग सुत्छु म हजुर हुन्छ भन्छ नि ए राति के रमाइलो हुन्छ आमाइलो हो मलाई चाहिँ अन्धकारमा भएर पनि बत्तीहरू भयो भने त झन् रमाइलो हुन्छ भन्छ नै मलाई त खोइ दिउँसो त दिउँसो मात्रै रमाइलो राति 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 त आउँछ पर्दैन पर्दैन त्यति मन अहिले हेर्नु है काठमाडौँमा बसिरहनु भएको छ तपाईँ काठमाडौँमा डिस्को डान्स बारहरू हुन्छ नि त्यहाँ त रङ्गी बिरङ्गी हुन्छ त्यहाँ राति हो कि दिउँसो हो कि के थाहा नै हुँदैन होइन त्यस्तोमा जान मन पर्छ जा। पर्दैन माय, माय मन त पर्छ तर रात माया मारेर चाहिँ मलाई जानु मन लाग्दैन हजुर दुई चार घन्टाको लागि यसो रमाइलो गर्ने आउने फर्किने त हो मनपर्छ क्लबहरू हुन्छ नि अहिले त नाइट क्लबहरू छ होइन जस्तो र लाइटहरू धेरै किसिमका हुन्छन् निकै रङ्गी बिरङ्गी हुन्छन् मान्छेहरू पनि रङ्गी बिरङ्गीका आउँछन् होइन त्यस्तोमा जान मन छ कि छैन अब गएको चाहिँ छैन अब गएपछि मात्रै थाहा हुन्छ मलाई त के रहेछ भनेर बुझ्नु पर्यो पहिला हजुर हजुर पहिला बुझेर मात्रै जानु पर्छ जुन ठाउँमा न खाल्टो छ न डाँडो छ होइन पिउन कतिको मनपर्छ तपाईँलाई पिउन त म पिउँदिनँ म पिउन त दुध मात्रै मनपर्छ पानी पिउनुहुन्न र पानी पनि खाइन्छ नि दुध दुध र पानी पिइन्छ हजुर अब जहाँ रसी चाहिँ अहिलेसम्म खाइहाएन नसालाग्ने चिजहरू खानुभएको छैन खान मन छ कि छैन नचालु छैन मलाई त्यो मलाई सित्तैमा दिए पनि खान मन लाग्दैन त्यो कुरा हजुर कसैले तपाईँको आँखा नसालु हो हेराइ नसालु हो भन्छन् कि भन्दैनन् भन्न त खै भने त छैन मलाई त छैन छैन

अब अहिले त साथीभाइको फोन बोक्नु भएको छ नि होइन बोकेको छु कस्तो खालको फोन बोक्नु भएको छ त्यस्तै अब फोन आउने जाने भिडियो पठाउने यस्तै कति हजारको बोक्नु भएको छ यसो उन्नाइस बिस हजारको बोकेको थिएँ मलाई चाहिँ मन चाहिँ पराएको थियो पचास साठी हजारको किन्न पायो भने जस्तो लाग्यो अलिक पैसाले पनि सकिएन हजुर पैसा सधैँ हुन्छ भन्ने तपाईँ एक्लै गरेर किन्नुभयो भयो कि वर्षाजीले साथ दिनुभयो किन्नलाई पहिला त म वर्ष म्याडमसम् भेटै नआउँदाखेरि मैले एउटा फोन किनेर लिएर आएको थिएँ अब हाम्रो भदाहरूले पनि यसो अलि राम्रो फोन बोक्नु नि दिदी एउटा भनेर भनेको थिएँ अनि बोकेको थिएँ अनि किनेर ल्याइसकेपछि भोलिपल्ट उहाँलाई चाहिँ सिकाइदिनु न म्याडम भन्न गएको उहाँ चलाउन त आउँदैन थियो के हजुर अहिले चाहिँ चलाउन आउँछ अलिअलि आउँछ यसो सिकाइदिनुहुन्छ म्याडमले त्यस्तै मेसेन्जरहरू त्यस्तै हो त्यसो भए गर्दिनँ म्याडमहरूसँग अलिअलि चाहिने कुरा गर्ने हो म अरू त्यो त्यस्तो म त्यो रात माया मारेर गर्दिनँ यसो यसो हाई हेलो यसो गर्ने हो हामीलाई यस्तो नराम्रो फोन पर्दैन यस्तो तिमीलाई माया गर्छु यस्तो भन्ने फोन पर्दैन यस्तै नाचगानमा लान्छु यस्तै रमाइलोमा यस्तैमा चाहिँ मनपर्छ मनपर्दैन जस माया प्रेममा पर्न चाहिँ मन छैन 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 हामीले त सुनेको कतै कतै अब बिहा गर्दै हुनुहुन्छ अरे तपाईँले भन्ने पनि सुनेको थियो भन्न त कति कुरा त कति सुनिन्छ कति अरू होइन के

बसिरहेको आमा बित्ता दुःख लाग्यो होला त्यही कारण पनि अनि हामीले बनाउनु छैन अलि बनाएन हजुर अलिअलि अलिअलि चाहिँ जस अब चाहिँ मजाले बनाउने दर्शक बिनाहरूलाई हँसाउने होइन जति पनि तपाईँको फ्यान फलोवर्सहरू हुन्छ उहाँहरूलाई चाहिँ रमाइलो गर्ने इन्टरटेनमेन्ट गर्ने खालको भिडियोहरू चाहिँ बनाउँदै हुनुहुन्छ नि अब होइन बनाउँदैछौँ बनाउँछौँ भने अलिअलि हजुर रमाइलो अब सधैँ बनाउने विचारमा चाहिँ बनाउने भन्ने मेरो चाहिँ विचार छ अब म्याडमले बनाइदिनु न उहाँ बिरा त भिडियो राम्रो भन्दै हुँदैन भिडियो जाँदै जाँदैन हजुर अब निकै राम्रो साडी पनि लगाउनु भएको छ निक्कै टल टल टल्किने खालको साडी पनि लगाउनु भएको छ यसको मूल्य कति हो पऱ्यो दस पन्ध्र हजार हजुर पऱ्यो हजुर है हजुर निकै अहिले त सुन्यो ढपक्क बल्नु भएको छ नि तपाईँ त बल्नु पनि पर्दैन हजुर के गर्नु सधैँभरि दुःखै मात्र काटेर के गर्नु त त कहिले गरेरै पर्यो नि अहिले त घाँटीमा पनि बी लेख्नु भएको छ कसको नाममा बी लेख्नु भएको तपाईँले यो यो वर्षा म्याडम बी हो मेरो पनि अब बी नै छ हजुर अब बालकुमारी नै हो नाम त हजुर हजुर सावित्री पनि बोलाउने नाम हजुर नारी त बालकुमारी छ अनि बिनै भै हजुर बी बिहानै गर्छ सुन मन पर्छ तपाईँलाई त्यसो भए मन त परे सुन मन नपरे को होला राज हजुर सुन तलाई नै मन पर्छ किन्न सक्नु पर्यो सुन र गुन लगाउने मान्छे एउटै हुन् गुण लगाउने मान्छे भन्दा सुन भन्दा नि गुण लगाउने मान्छे चाहिँ राम्रो हो राम्रो हजुर त्यसो भए बसाजीले तपाईँलाई गुण लगाउनु भयो कि सुन लगाइदिनु भयो मलाई त उहाँले त सबै कुरा लगाउनु लगाउनुभएको अब यहाँ मोटोभरि छ सबै कुरा के भन्नुभएको सुन लगाउन पनि उहाँले नै सहयोग गर्नुभएको हो हजुर गुण पनि कति लगाउनु भयो कति अब मलाई यो भाइरल बनाइदिएर चिनाइदिए पनि उहाँले नै हो अरूले त मलाई आफन्त मान्छे त इज्जत फारेरै के फारेरै भन्छन् आफन्त मान्छे त है अहिले अहिले कतिजनाले भन्छन् तपाईँलाई चाहिँ के अरे भनौँ न भाइरल आमा भाइरल आमा भनेर कति कति सय सयौँ जाने दिन दिनमा सयजनाले भन्नुहुन्छ जा। अब जहाँ गए पनि पहिल्यै चिन्नु त नमस्ते भाइरल आमा काली आमा होइन त हजुर भनेर सोध्नुहुन्छ हो हजुर हो हेर्नु भएको थियो भनेर भन्छु भेडी हेर्नु भएको थियो भन्छु अनि त्यहाँबाट हेरेको थियो हजुर पहिला त तपाईँ अब भाइरल आमा हुनुहुन्थ्यो फेरि काली बुढी भनेर चाहिँ आयो होइन ना। यो नाम चाहिँ फेरि कसले राखिदियो फेरि वर्षा म्याडमले हजुर जस मन पर्छ यो काली बुढी भन्दाखेरि चाहिँ मलाई जे भने पर्छ हजुर काली उहाँ हेर्ने भन्दै म काली हुने होइन के अरे बुढी म बुढी हुने आफ्नो उमेर कहाँ छ कि छ नि कहिले काहीँ कसैले त्यही ए बुढी भनेर चाहिँ हुन्छ नि अलिकति होच्याउने अलिकति त्यस्तो भनेको सुन्दाखेरि चाहिँ चित्त दुख्याएको छैन अब होच्याउँदा चित्त त दुखिहाल्छ तर बुढी भनस् त्यसो के भन्नुहोस् मतलब छैन त्यो कुरा चाहिँ आफ्नो ठाउँमा आफू भन्ने हो आफ्नो उमेर आफू आफूसँग छ अरूले भनेर घट्ने पनि होइन किन मान्छेसँग परेर अहिले घट्नु भयो कि बढ्नु भयो तपाईँ अब घटना त घट्ने बाट्ने भइहाल्छ नि मान्छेको जिन्दगी हो कहिले मोटाउने कहिले दुब्ने त भइहालिन्छ नि अलिकति घटिया छु मासु कति कम गर्नु भएको छ मासु खानु हुँदैन भन्नु त डक्टर साहले औषधि खाइरहेको हजुर

चाहिँ त मासु नै मिठो हो आफूलाई मिठो लाग्यो नि त्यही मासु त्यही भएर अरूलाई पनि मिठो लाग्छ भन्ने लाग्छ अरूलाई पनि मिठो लाग्छ होला जस्तो लाग्छ अलिक छिटो बनाउने चिजहरू चाहिँ कुन बनाउनुहुन्छ हुन्छ छिटो बनाउँदा साग सब्जी हो नि त हजुर हजुर रायोको साग पालुङ्गा पालुङ्गाको साग छया गुन्द्रुक छिटो बनाउँदा त्यो हजुर ओके होइन तपाईँलाई सबभन्दा सबै आउँछन् होला पाहुनाहरू आउँछन् होला यो दिदीले चाहिँ यो चिज चाहिँ असाध्यै मिठो बनाउँछ भनेर चाहिँ चाहिँ खास मेरोमा धेरै पाहुना आउँदैन आउने म्याडमकोमा हो हजुर मेरोमा अलिक थोरै आउँछन् अब मेरो आफन्तहरू सबै अब यहाँ विदेशमा छन् आउनेहरू चाहिँ भदाहरू अब विदेशबाट तुरन्त आउन सक्दैनन् अनि त्यस्तै छ हजुर ओके अनि टिकटक चाहिँ बनाइराख्नु भएको छैन बनाइरहेको छौँ अहिले त ड्रेसहरू पनि होइन मजा मजाको लगाउनुहुन्छ नि होइन मजाको त लगाउनु पर्यो हजुर पहिला केही पाइएन

तर अरूले लाएको देखेर हामी पनि लाउँ त भनेर यस्तो हुने हो छोटो पनि मनपर्छ के अब आफ्नै भाउजूहरू लाएर हिँड्नु त यो म्याडम जस्तो भएर हिँड्नु हुन्छ अनि म्याडम जस्तो भएर हिँड्नु भाउजू आफूभन्दा ठुलो भाउजूले त लाएपछि हामी चाहिँ किन नलाउने भनेर यस्तो हुन्छ अबदेखि त्यो कुर्ता सुरुपाल त्यो साडी फालिदिने अब फालिदिने थियो होइन यसो अब आफ्नो देशको भेष हो होइन लगाइन्छ टी टहरू लगाउनुहुन्छ हाम्रो भाउजू त यस्तै भएर हिँड्ने हो म भन्दा ठुलो भाउजू अनि आफ्नै भाउजू अनि उहाँ त्यस्तै भएर हिँड्नुहुन्छ भाउजू अनि हामी पनि त त्यस्तै हुनु पर्यो हामी त सानो मान्छे मान्छेहरू

आफू हिँडेको बाटो यो बाटो हिँडेको थियो भनेर थाहा हुँदैन र हजुर अब मुखमा अब पहिला दिलमा हुनुहुन्थ्यो फेरि मुखमा आउनु भयो अब बाटोमा हो कि रोडमा हो अब रोडमा त उहाँले छोडिदिएर जानुभएको मलाई हजुर मैले छोडेँ उहाँलाई होइन उहाँले छोड्नु भएको उहाँले सैँतिस वर्षसम्म मेरो श्रीमती हो भनेर उहाँले नहेरेपछि मैले सैँतिस वर्षपछि अदालत एक आध गर्नु त मेरो त्यो त केही गल्ती होइन हजुर है अब बुझ्नेले बुझेदेखि त अब नबुझ्नेले नबुझ्ने भए त के गर्नु भयो यो दोस्रो विवाह गर्ने होला के भन्नुहुन्छ तपाईँ दोस्रो विवाह गर्नु हुँदैन भन्छु म त सकेसम्म सकेसम्म दोस्रो विवाह भने चाहिँ कि श्रीमती बित्नु पर्यो कि श्रीमतीले छोडेर अर्को घरबार गर, गरी भने गर्ने हो नत्र यो बालबच्चा भनेको कुरो त हेर्नु एउटा अनाथ बच्चा लिएर आएर पाले पनि आफ्नो यो जिन्दगी बित्छ होइन यो झन्झटमा फस्नुपर्ने छैन अनि कि माया दिन सक्नु पऱ्यो गरेपछि दुवैजानलाई माया दिन सक्नु पर्यो ए आफैले घमाएर खाए पनि उसले किनेर लगाइदियो नि आफैले लाए पनि उसको श्रीमतीले भन्ने उसलाई चाहिँ किन्नी भन्ने त्यस्तो त्यस्तो कुरा मलाई फेरि यता चोर पकाएर लाउनु मन लाग्दैन थियो हजुर आफै खे लाउँथेँ जहिले पनि त्यस्तै थियो तपाईँलाई अब खाना असाध्यै मनपर्छ लगाउन असाध्यै मनपर्छ एउटा चिज मात्रै मन नपर्नुको कारण के हो किन हेर्नुहुन्न ए मलाई केटाहरू त पहिल्यैदेखि मन नगरे भोलिपल्टदेखि धोका दिए भएर हजुर केटा भने सबैले त्यस्तै होला नि जस्तो लाग्छ जस्तो लाग्छ मुटुमा चोट दियो धेरै ए धेरै चोट नि पच्चिस वर्षसम्म त्यत्रो एकजोर जो लुगा राम्रो लाउन पाएन एकजो लुगा गना लाउन पाएन अब त्यो बिहामा दिएको लुगा गना त सासुले सबै खोसेर राख्नुभयो म नाङ्गै सडकमा निस्केको नाङ्गै भने मतलब एउटा थत्रो कपडा एउटा दुई सय तिन सयको कुर्सासुराल त थिएन जस ब्लाउज धोती लाएर निस्किएको अब अहिले म यतिको भएर हिँड्न सक्ने भाइ तर भगवान्ले दिँदो रहेछ नि त मेरो कर्ममा पनि रहेछ त लाउनु छ नि उहाँले मेरो सुनगना लुटेर राख्दैमा त मैले लाउन खान नपाउने त होइन रहेछ सासुआमाले आमाले त्यस त्यति घरमा सम्पत्ति उहाँले लिएर जानुहुन्छ र न नि होइन हजुर अब उहाँले त मलाई साथ दिनुपर्ने ए बुहारी तिमीलाई हामीले मागेर बिहा गरे बुहारी हो साथ दिनुपर्ने भन्नुपर्ने मलाई एउटा एउटा आँखाले पनि हेर्नु भएन त्यही कारण दुःख लाग्छ दुःख त कति लाग्छ कति पच्चिस वर्ष उसको घरमा मैले सात भारी दिनको घाँस काटेर तिनवटा लाउरी भैँसी पालेर मेरो मैले आइए बिहे पार, पढ पढ्ने पढ्ने जहाँसम्म मैले गरेको दुःख त यहाँ मुटुभित्र मेरो छँदैछ नि लेखिरहेको छ मैले पढ्न नजाने मुटुभित्र छ जसले भोग्या छ उसलाई मात्रै थाहा था। हुन्छ घर परिवारको दुःख कति हुन्छ भनेर बुढाबुढी भएरसम्म कति दुःख हुन्छ भनेर त्यो त भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ अहिले त तपाईँ पढी पनि राख्नु भएको छ नि त अहिले पढ्न जान्छु म टक्कर दिनुहुन्छ होला नि अलिअलि पढ्न जानेछु हजुर तर पढ्नलाई पनि धेरै गाह्रो रहेछ दस बिस वर्ष पढाइकै ध्यानमा लाग्नु पर्ने रहेछ मेरो काम पनि गर्नु पऱ्यो डेरा भाडा पनि तिर्नै पर्यो भाडामा बसिया छु भाडा पनि तिर्नै पऱ्यो होइन अब अर्काहरू उयो टोलमा बसिएको छु मलाई अहिलेसम्म किन भाडा नतिरे भनेर अहिलेसम्म मान्छेले थर्काउनु सके छैन अर्काको ठगेर हिँड्दिनँ म इमान्दारमा काम गर्छु हजुर हेर्नुहोस् अहिलेसम्म मलाई चाहिँ थर्काउनु सकिएको छैन म भारी बोकेर काम गरेँ पनि मलाई मान्छेले चाहिँ अम्लो ठटाएर थर्काउनु सकियो छैन हेर हजुर ल ओके ठिक छ अब चाहिँ हामी एउटा गीत सुनौँ न त तपाईँ नाच्नु पनि हुन्छ होइन गीत पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ अब टिकटकमा त्यत्तिकै एक्टिङ पनि गर्नुहुन्छ होइन एउटा गीत सँगसँगै नाचेको पनि हेरौँ न तपाईँको नाच नाचेरै गाउने हजुर अब के गर कसरी नाच्नु भयो यतिकै नाच्न कति साल हो परदेशी बानी छोरो पनि भा भन्नी यसपालि नै यस्तै भयो निदार रह्यो खाली बाटो हेरिन बस पियारा दसैँ तिहार मान्ने गरी आउँछु पाली कति साल हो छोरो पनि बा भन्ने यसपालि नि यस्तै भयो निध रह्यो खाली बाटो हेरिन बस पिहारा दसैँ तिहार मान्ने गरी आउँछु अर्कोपालि अब यति नै भन्छु है सर हजुर केमा खुसी लाग्छ तपाईँलाई मलाई नाचगान रमाइलोमा खुसी लाग्छ मलाई मिठो खाने राम्रो लाउने राम्रो कुरा बोल्ने कसैलाई हेपेर नबोल्ने कसैलाई च चाहे धनी होस् गरिब होस् मान्छे त हो उसलाई हेप्नु हुँदैन हामीले सके जय गर्ने नसके जएन बिजाएँ हजुर तपाईँलाई कसैले अहिलेसम्म उपहार दिनुभएको छैन उपहार खास अब त्यस्तो उपहार त खोइ दिनुभएछ वर्षा महिनामा दिनुभयो यो दसैँमा लुवा एकजोर कपडा दिनुभयो अनि एकदम दुःख ला अब आफूलाई कहीँ कसैले केही पनि नदिएको मान्छेलाई त दिँदाखेरि अलिक आँसु झर्दो रहेछ क्या आँसु झर्दो रहेछ अनि अलिकति दुःख चाहिँ ला भित्र भित्र रह्यो नि बाहिर उहाँलाई चाहिँ देखाएन मैले पाउँदाखेरि खुसी लाग्छ मलाई हजुर ओपार वर्षा म्याडमले हो दिनुभएको अरूले त खास दिनुभएको छैन बिमारी भएको बेला नि नै चिज ल्याइदिन्छु तपाईँलाई उहाँले तपाईँलाई म केही दिन्छु भनेर भन्नुभएको थियो एक दिन अगाडि अनि भोलिपल्ट तपाईँ कति बेला आउने भनेर भन्नुभयो फोन गर्नुभयो अनि गएँ जहाँखेरि तुरन्त यो लगाउनु दिदी आज भनेर भन्नुभयो टिकाको दिनमा अनि कुर्थासुराल रहेछ अब प्याकमा थियो अनि मैले लिएर राम्रो कोठातिर पसी के रहेछ होला यता कुर्थासुराल रहेछ लाएँ लगायो त्यही दिन अनि अब उहाँहरूले भिडियो छिडियो पनि बनाउनुभयो अब मलाई खास कसैले केही नदिएको मान्छेलाई त एक जो यसो दुई चार दुई पाँच हजारको दिँदा पनि त्यो भित्र चाहिँ रहिरहेको रहेछ कि आँसुै झर्ला जस्तो हुँदो रहेछ कि आँसु नै झरला जस्तो हुँदो रहेछ अनि उहाँलाई देखाउनु चाहिँ देखाएन तर दुख लाग्छ सम्झिँदाखेरि तपाईँ मनको एकदमै कमल हो मन अरूको जस्तो झन् नभए पनि मेरो मन चाहिँ ठुलो छ है हाल्यो कसैलाई दिनु पर्यो भने पनि क अलिक अलि धेरै नै दिन्छु म खाना दिनु पर्यो भने पनि अलि हात ठुलै छ मेरो अलिक पुस् कि उसलाई पुस् र यो पेटमा टन्न भने पुमा शान्ति हुन्छ त त्यो खा कि कि भने के खाएर पुरा खाँदिएपछि उसलाई टन्न दिनुपर्छ पेटभरि दिनुपर्छ पु भनेर उसले आत्मा शान्ति गरेर जान्छ हामीले अरू कुरा दिएर पुछ र हामीलाई पुदैन तपाईँको आँखामा पनि आँसु देखिरहेको छ हामीले होइन भन्दा पनि एकदमै माथि होइन त्यो चिज पाउनु भयो जस्तो लाग्यो तपाईँलाई चाहिँ हो मलाई त त्यो सुन सुन पनि केही पनि होइन ठुलो बिल्डिङ पान्तले पनि केही पनि होइन के लिएर जान्छ रामले हजुर तर रा मान्छेले मायाले हजुर मायाले पाँच सय किन नहोस् दुई हजारको सामान किन्नुहोस् त दिनु भने ठुलो कुरा हो हजुर त्यो सुनभन्दा ठुलो कुरा हो एउटा फुलको झुङ्गा पनि राम्रो मैले दिँदाखेरि त्यो सुनभन्दा राम्रो हुन्छ साँच्ची भन्नुहुन्छ अन्त्यमा अब अन्तिममा अब सबैले हेरेर साथ दिनु सकेसम्म देश विदेशमा मेरो भिडियो चाहिँ हेरेर साथ दिनु काली आमालाई देश विदेशमा चिनुन् आफू जान नसके पनि यो भिडियो जाओस् भन्न चाहन्छु हजुर अब चाहिँ हामी अन्तिमै छौँ होइन भनिहाल्नु भयो तपाईँले देश विदेशमा तपाईँलाई जति पनि माया गर्ने हुनुहुन्छ अब वर्षा म्याम हुनुहुन्छ तपाईँलाई माया गर गर्ने होइन घर परिवारले त्यत्तिकै सपोर्ट गरेको छ अहिले त तपाईँ आफै पनि पढ्दै पनि हुनुहुन्छ होइन खुसी हुनुहुन्छ जस्तो लाग्यो अहिले चाहिँ तपाईँको भनौँ न तपाईँको स्वास्थ्यले पनि एकदमै राम्रो गति लिइरहेछ पहिला हेरी अहिले चाहिँ धेरै राम्रो सुधार हुँदैछ तपाईँको होइन जति पनि माया गर्नुहुन्छ तपाईँलाई चाहिँ अब अन्त्यमा केही छ मनभित्रको मैले छुट्याएका कुराहरू अब मनले छुट्याएको कुरा खास अब हेरेरै साथ दिनु हजुर मान्छेलाई धन भन्दा नि मन मन चाहिँ राम्रो हुनुपर्छ हजुर यो भिडियो राम्रो हो यो यसरी हेर्नुपर्छ हामीले भनेर मान्छेले माया गर्नु पनि ठुलो कुरा हो कि त्यो धन सम्पत्ति भनेर त हामी आज यहाँ हुन्छ भोलि यो हातमा हुँदैन यो सुन सुनगना भने आज मैले लाएर आएको छु भोलि मजा नहुन नि सक्छ हराउन नि सक्छ यो के अरे ऋण लाएर यो बेचेर खान पनि सकिन्छ अब यो सुन सुनगना पनि मेरो छ भन्दिनँ आजसम्म चाहिँ छ अब भोलि त के होला म छ भन्दिनँ कि भोलिको दिन के हुन्छ के हुन्छ भन्न चाहन्छु हजुर हस् यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई समय र साथ दिनुभयो हामीलाई सधैँभरि माया गर्नुहुन्छ तपाईँलाई पनि दर्शकबिनहरूले धेरै माया गर्नुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद बेला बेलामा आउनु होला इन्टरभ्यू लिनु होला हामीलाई देश विदेशमा देखाइदिनु होला अब हजुरलाई धेरै डबल धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद